नमस्कार। कार्यक्रम चेपाङ जातिको चिनारीको दशौं भागमा यहाँलाई स्वागत छ। म कृष्णा चेपाङ। हामीले यस कार्यक्रममा सामाजिक, सांस्कृतिक एवं राजनीतिक पक्षमा निकै पछाडि परेको अति सीमान्तकृत चेपाङ समुदायको बारेमा चर्चा गर्नेछौ। चेपाङ समुदायको अवस्था र राज्यको निकटता अनि बहुसमा कमजोरीको कारण खोजी गर्दै वर्तमान अवस्थामा आवश्यक उपायहरू खोजी गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यस कार्यक्रमबाट नेपालमा चेपाङ समुदायको ऐतिहासिक कालखण्डदेखि वर्तमानको अवस्थालाई चित्रण गरी प्रसारण गर्ने प्रयास गरेका छौ। लेखक अजित कुमार चेपाङ, जन्म 2035 साल वैशाख 14 गते बिहिबार, जन्मस्थान साबी खादीखोला गाविस 3 मनहरी गाउँपालिका मकवानपुर। हामीले आजको यस कार्यक्रममा चेपाङ समुदायको राजनीतिक पक्ष बारे चर्चा गर्नेछौ। नेपालको इतिहासमा चेपाङ समुदायको राजनीतिक इतिहास त्यति धेरै लामो रहेको पाइँदैन। ऐतिहासिक कथनमा थुम राज्यहरू भएको तर त्यसको संरक्षण गर्न नसकेको अलिखित भनाई रहेको पाइन्छ। विभिन्न खोज अनुसन्धानको क्रममा आएका मिथकहरूले यसको उल्लेख गरे तापनि लिखित प्रमाणको अभाव एकिक छैन। चेपाङ अगुवा पाम्देहरूमा रहेको वाखममा पनि यस बारेमा उल्लेख गरेको पाइन्छ। चेपाङ समुदायमा भएका मिथकहरूको आधारमा इतिहासमा यो समूहमा राजनीतिक दमनमा परेको सहजै अनुमान गर्न भने सकिन्छ। इतिहास राज्यबाट विस्थापित यो समूहहरू निकै लामो समय जंगलमा बिताएको बुझिन्छ। यसले गर्दा नेपालको विभिन्न कालखण्डमा भएका परिवर्तनहरूमा पनि चेपाङहरू गुमनाम छन्। नेपालको इतिहासमा किराँत कालको लेखोतहरूमा चेपाङको बारेमा उल्लेख गरेको पाइन्छ। चेपाङ राजा र राज्य मल्लकालीन समयमा रहेको थियो। पाटनका राजाले चेपाङ राजालाई विस्थापित गरेपछि तिनीहरूको उपस्थिति शाहकालसम्म भेटिँदैन। राणा शासनको अन्त्यतिर स्थानीय स्तर रहेको राणाको प्रतिनिधिहरूलाई सहयोग गरेको देखिन्छ। प्रजातन्त्रको स्थापना भएपछि चेपाङहरू बिस्तारै सामाजिक हुन थालेका हुन्। पञ्चायत कालमा अलि अगाडि आए भने प्रजातन्त्रको पुनः स्थापना पश्चात केही मात्रामा स्वतन्त्र रूपमा सामाजिक रूपमा रूपान्तरण हुँदै आएको पाइन्छ। पञ्चायत कालदेखि गणतन्त्र स्थापना भएपछि विभिन्न निकायमा राजनीतिक नेतृत्व गरेको इतिहास छ। यस अध्यायमा चेपाङ समुदायको राजनीतिक अवस्थाको विभिन्न कालखण्डको चर्चा गरिएको छ। चेपाङको राजनीतिक इतिहास। चेपाङहरू नेपालमा आदिम कालदेखि नै बसोबास गर्दै आएका आदिवासी हुन्। पुर्ख्यौली इतिहास, वंशावली तथा बसाई सराईलाई आधार मान्दा उनीहरूको उद्गम स्थल पूर्वथली, पुकुनथली र सुनाथली हाल दोलखा र ओखलढुङ्गा जिल्लामा पर्दछन् भन्ने मान्यता रहेको छ। यस भनाईलाई चेपाङ पान्दे झाँक्रीहरूले आफ्नो बाखम नुवाङ्गी फलाग्दा, कुवा लैजाँदा र क्रिया गर्दा मृत आत्मालाई पुगनथली र सुनाथलीमा विराजमान गराइन्छ भने उल्लेख गरेको पाइन्छ। चेपाङहरूको पुर्ख्यौली थलोको रूपमा परिभाषित गर्ने हो भने पहिला चेपाङहरू राज्य चलाएर बसेका थिए भन्ने भनाई रहेको छ, जसमा पोनी राजा, गिल राजा, रिनी राजा र राजी राजा गरी चार राजाहरू थिए। पाण्डे र यस बारेमा ज्ञाता अगुवाहरूको भनाई अनुसार यी मध्येको सबैभन्दा ठूलो राजाको रूपमा राजी राजाको जमात थियो रे। यसले गर्दा राजी राजाको शासन व्यवस्था सबैलाई सर्वमान्य नै थियो। पुकुनथली, सुनाथली भनेको यी चार राजाको राज्य दरबार रहेको ठाउँ थियो। पछि भक्तपुर र पातनको मल्ल राजाको फौजले राजी राजालाई हराएपछि विस्थापित भएका थिए। राजी राजाको विस्थापन सँगै अन्य राजाहरू पनि विस्थापित हुन पुगे। त्यस ठाउँबाट विस्थापित भएका चेपाङहरू शत्रुको आक्रमणले एउटै समूह हुँदा सबैको विनाश हुन सक्ने भएकोले विभिन्न समूहमा विभाजित भए परपरमा फरक फरक समयमा त्यस ठाउँबाट निस्केका थिए भन्ने उक्ति रहेको पाइन्छ। सुनाथलीबाट विस्थापित भएकाहरू सुनकोशीको किनार हुँदै महाभारत श्रृङ्खलाको वल्लो पल्लो भेग आसपासको जंगलमा बस्न थाले। जंगलमा बसोबास
घुमफिर कन्दमूल र शिकारको खोजी गर्दै ती श्रृङ्खलाको कछाड भेगतिर बसोबास गर्न पुगे। घुमन्त जीवन प्रक्रियामा भएको चेपाङ समूह महाभारत श्रृङ्खलाको काखमा रहेको भन्जाङ र थुम्कामा थुम राज्यहरू निर्माण गरी बसोबास गरेका थिए। ती थुमहरू ब्रोस्ताङ, बासपाङ, भिम्बुङ, खैराङ, राक्सिराङ, ब्रोस्बाङ, घैराङ, धीराङ, मजबाङ आदिलाई मान्न सकिन्छ। पूर्वथली अथवा पुगन्थलीबाट राजी राजाको राज्यसँग समामित भएकाहरू त्यहाँबाट विस्थापित भई दुधकोशीको किनार हुँदै जङ्गलतिर लागेका थिए। तिनीहरू जङ्गलको बाटो हुँदै थाकुरे र महेश दोमान हाल धादिङ जिल्लामा आई बसेका थिए। पुगन्थलीबाट हाल धादिङ जिल्लाको थाकुरे र महेश दोमानमा बसेकाहरू माथि पुनः मल्ल राजाले आक्रमण गरेका थिए। त्यस ठाउँबाट नेपाली राजाको आक्रमण र औलो रोगको कारणले बस्न नसकी क्रमशः स्याङमाई दादा, ठुली फाट, पुगुन हुँदै चिउरी खर्प, सर्बोटे, धर्मे चौरमा गई बसेका थिए भन्ने भनाई चेपाङ अगुवाका जानकार कृष्ण बहादुर चेपाङले बताएका छन्।